नमस्ते, म शरद प्रधान। आज रेडियो टुरिज्ममा हामी नयाँ कार्यक्रम र नयाँ गेस्ट लिएर आएका छौँ। हाम्रो विशेष गरेर रेडियो टुरिज्मले चाहिँ हामीले खोलेको झन्डै चाहिँ 7-8 महिना जति भयो र हामी अहिले पनि हामी परीक्षण कालमै छौँ र हामीले नयाँ नयाँ प्रविधि र नयाँ नयाँ अहिले चलिरहेको यो टेक्नोलोजीलाई पनि अब रेडियो टुरिज्ममा चाहिँ हामीले ल्याउने प्रयास गरिरहेछौँ। त्यही सम्बन्धी आज एउटा हाम्रो ट्रायल पनि नयाँ टेक्नोलोजी मार्फत एउटा ट्रायल पनि हामी गरिरहेछौँ र रेडियो टुरिज्म चाहिँ अब विशेष गरी यो मुनाफा रहित हो। हामी कुनै प्रफिटको लागि कुनै उसको लागि चाहिँ हामीले यो रेडियो टुरिज्म गरेको होइन। यो चाहिँ हाम्रो एउटा प्यासन हो। विक्रम पाण्डेजी मेरो प्यासन हो। यो प्यासनलाई हामीले अगाडि बढाउँ र समाजलाई पनि केही दिउँ भन्ने हो। र आजको हाम्रो गेस्ट हुनुहुन्छ कमल ढकालज्यू। कमल ढकालज्यूलाई चाहिँ धेरैले चिन्नुहुन्छ। विशेष गरेर उहाँ चाहिँ घोस्ट राइटिङको चाहिँ एउटा जनक नै भनौँ न। अब एक किसिमले त्यसलाई के भनौँ, त्यसलाई त्यसको चाहिँ उहाँ सुरु नै उहाँले गर्नुभएको भन्दा पनि केही फरक नपर्ला अहिलेको परिप्रेक्ष्यमा। उहाँ चाहिँ घोस्ट राइटिङ नेपालको अध्यक्ष हुनुहुन्छ, साथै उहाँले लेखक पनि हुनुहुन्छ र उहाँले अब अन्य धेरै काम पनि गरिरहनु भएको छ। त्यो सम्बन्धी हामी अब चर्चामै रहनेछौँ। स्वागत छ कमलजी यहाँलाई। हस्, थ्याङ्क यू भेरी मच। नमस्ते कमलजी, हामीलाई एउटा पहिला भनिदिनुहोस् न, यो घोस्ट राइटिङ भनेको धेरैलाई थाहा छैन है। धेरैले चाहिँ अब अनेक थरीको सोचिरहेको हुन्छ। यसको खास के हो घोस्ट राइटिङ, त्यो सम्बन्धी हामीलाई जानकारी दिउँ न। धेरै धेरै धन्यवाद। विक्रम सरलाई पनि देखिरहेको छु। अर्को उहाँले पनि खिचिरहनु। शरद दाई एउटा साहित्यको एउटा अभियन्तासँग आज कुरा गर्न पाएकोमा एकदमै गौरव लागिरहेछ। यो रेडियो टुरिज्ममा आउँदा मान्छेलाई जस्तो हामी नेपालीमा घोस्ट अनि राइटिङ भनेर जोड्ने चलन छ। घोस्ट भने भूत, राइटिङ भने लेख। अनि भूत लेखक हो भनेर मलाई चाहिँ एउटा सम्झना पनि आउँछ, किनभने अब यो लगभग 10 वर्ष पनि भइसक्यो नेपालमा चलाउन थालेको छाया लेखन। अब नेपालीमा भन्दा त्यसलाई छाया लेखन, तर एउटा विश्वव्यापी रूपमा हेर्नु त्यो एउटा लेखनको ब्रान्ड, राइटिङको ब्रान्ड। राइटिङको पनि ब्रान्ड हुन्छ। खानाको चाहिँ जस्तो भर्खर पिज्जा हट KFC खाइरहेको नेपालीलाई होइन, त्यसपछि अरू कपडाहरू भल लगाइरहेलाई, अझ कति गाडीहरू जुन एउटा BMW भर्खर आइरहेको नेपालमा, यो लेखनको पनि ब्रान्ड हुन्छ। यो त एउटा अर्कै कुरो हो भन्ने लाग्छ, तर वास्तवमा यो चाहिँ घोस्ट राइटिङ भन्ने लेखनको ब्रान्ड भयो। त्यसकै एउटा चाहिँ यो लन्डनमा ओरिजिन भयो र संसारभरि अहिले डेभलप कन्ट्रीमा देखिन्छ। हाम्रो जस्तो अन्डर डेभलप अब लिस्ट डेभलपमा त्यो कमै देखिन्छ। तैपनि हामीले सुरु गरिरहेका छौँ त्यसलाई घोस्ट राइटिङ नेपालको नाममा। अब यसको मुख्य उद्देश्य चाहिँ के हो? घोस्ट राइटिङको मुख्य उद्देश्य चाहिँ के होला जस्तो लाग्छ? यो जस्तो यसको अब विधाता भनौँ न, भाग्य, यसको चाहिँ जननी भन्यो भने लन्डन भयो त्यसको। तर त्यसको म तपाईँलाई एउटा इन्ट्रेस्टिङ पनि लाग्दो हो, किनभने हामी नेपाली हौँ, हामी पूर्वीय दर्शनमा छौँ। यो चाहिँ जति बेला उनीहरूले यो ब्रिटिसहरूले कोलोनी बनाए इन्डियालाई र पूर्वीय सभ्यता पनि उनीहरूले लिएर गए, वास्तवमा त्यो चाहिँ व्यास लेखन रहेछ। र त्यसले चाहिँ मान्छेहरूको किताब लेख्ने अनुभव छ, समय छैन। अब लेखन पनि छ, तर एक समयपछि लेखन पनि ओइलाउँछ नि। जस्तो अब T.S. एलियटको जर्ज बर्नार्ड शाहको पनि त्यहाँ गरिएका छन् होइन। त्यसमा त्यसरी चाहिँ लेख्ने काम गर्छ यसले। खास बायोग्राफी, अटोबायोग्राफी, मेमोयरलाई बढी काम गर्छ र अरूहरूलाई एडिट पनि गर्ने काम गर्छ। त्यस्तै यसमा जस्तै हामीले तपाईँले पूर्वीय दर्शन कुरा भने, पूर्वीय दर्शनमा जस्तै महाभारत लेख्यो, गीता लेख्यो भन्ने एउटा, लेख्ने एउटा पनि छ नि। यसलाई के घोस्ट राइटिङ भन्नु मिल्छ कि मिल्दैन? मलाई के लाग्छ भने वास्तवमा उनीहरूले अब हाम्रो रिसर्च हामीसित हेर्नुहोस् अध्ययनको कोही छैन। जस्तो अब लन्डनमा भन्यो नि घोस्ट राइटिङको, त्यहाँ चाहिँ लाखौँ मान्छे छन्, सयौँ संस्थाहरू छन्, अब क्रिएटिभ राइटिङका युनिभर्सिटीहरू छन् होइन। संसारभरि त्यत्रो उनीहरूको पढ्ने कुरो छ। हाम्रोमा त पढ्ने कुरो छैन। हाम्रो त उही व्यासको खोला उहिलेदेखि अहिलेसम्म बगिरहेछ। अब व्यास तपाईँको तनहुको व्यास गुफा त्यस्तै देखिन्छ, जहाँ ओरिजिन भयो व्यासको भनिन्छ। नेपालमा भन्यो भने त्यसको चाहिँ जुन एउटा पूर्वीय दर्शनमा आधारित हो भनेर हामीले त्यसलाई दाबी गर्न सक्दैनौँ। तर मलाई के लाग्छ भने तपाईँले भने जस्तै त्यो पूर्वीय दर्शनमा जुन लेखेका छन् त्यसलाई घोस्ट राइटिङ भन्दा नि व्यास लेखनलाई जुन भन्छ नि, त्यो अब अहिले त ब्रान्डिङ व्यास लेखन भने त विश्वले बुझ्दैन, तर घोस्ट राइटिङ भने नि विश्वले बुझ्छ। तर त्यसलाई चाहिँ लिएर व्यासमा हाल्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँले भने जस्तै साँच्ची नै त्यो एउटा ग्रुप अफ राइटर भनेर लेख्या त भने ग्रुप राइटर नि, जस्तै अब वेद पनि त एउटा लेखेको होइन, उपनिषद एउटा लेखेको होइन। ग्रुप अफ राइटर्स लेख्दै थप्दै ल्याउँदै पहिला श्रुतिमा थियो, पछि चाहिँ लिखितम रूपमा आउँदै गयो है। मलाई लाग्छ हाम्रो यसलाई पनि, हाम्रो समाजलाई पनि हामी पनि पछि छैनौँ भन्ने कुरो चाहिँ अब चिनाउनु पर्ने आवश्यक छ जस्तो लाग्छ होइन।
एकदम सही कुरा गर्नुभयो। मैले त्यही भएर घोस्ट राइडिङले भने जस्तो भवन बनाएको छैन, बाँसको भवन बनाएको छौँ हामीले। बाँसको भवन के भनौँ, बाँसको एउटा रस्टिक हाउस भनौँ न, त्यस्तो घर बनाएर त्यहाँ त हजुर त पाल्नु पनि भएको छ, 5-6वटा घर बनाएर बस्यो। त्यसको मेरो इन्टेन्सन पनि अलिकति अब 10 वर्ष हो, अब 10 वर्ष पछि त्यसलाई ब्यास सभ्यतामा कन्भर्ट किन नगर्ने भन्ने म भित्र एउटा चेतनाको दियो चाहिँ बलिरहेछ। यो तपाईँले यो घोस्ट राइटिङ नेपाल सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो? यो यस्तो 2066 साल असार 19 गते यसको दर्ता भयो। त्यो 1-2 वर्ष चाहिँ म अब त्यो दर्ता मात्र भयो, किनभने मान्छेले बुझ्दै नबुझ्ने, चिन्दै नचिन्ने होइन। अनि मैले चाहिँ अब यो मार्केटिङ गरेर पनि हुनुहुने रहेछ क्या पुरा। तपाईँको म त बिजनेस पनि गर्थेँ होइन, पत्रकारिता हुँदै बिजनेसमा आएको मान्छे हो, र यो लेखन र व्यापारको एउटा समूह हो भन्ने लागेर यसलाई चलाउने विचार गरेँ। अनि मैले मार्केटिङ टन्न मान्छे, केटी मान्छेहरू तपाईँको 5-7 जना राखेर पुरा घर घर पठाएर, तर कसैलाई त्यो चाहिँ तपाईँको त्यो त प्रडक्ट होइन नि, चेतनाको नि मार्केटिङ हुन्छ जस्तो लाग्यो मलाई। पछि चाहिँ 10 वर्ष भयो, तर 66 साल 67 साल 68 साल त्यति चलेर 69-70 पनि चलेन। अनि म पनि अरू बिजनेस मेरो नि तपाईँको यहाँ अब रेडियो टुरिज्म पनि भयो, तपाईँले एउटा नयाँ प्रयोग गरे भनेर भन्दै हुनुहुन्छ। त्यो मेरो ट्राभल एजेन्सीहरू पनि थियो। अनि म त्यता बिजी पनि थिएँ, किनभने एउटा इकोनोमिकल पनि मान्छेलाई चाहियो होइन। साहित्य भनेपछि तपाईँ अर्को के गर्नुहुन्छ भनेर सोध्छ नि, म साहित्यमा छु भने अर्को के गर्नुहुन्छ तपाईँ भनेर सोध्छ मान्छे। अनि अर्को के गर्छ भन्दा म चाहिँ ट्राभल पनि चलाउँछु भन्ने, समाचार पत्र पनि काम गर्छु भन्ने गर्थेँ। तर मैले ती सबैलाई छोडेपछि 71 सालपछि यसलाई चाहिँ भ्रिकुटी मण्डलमा एक्जिबिसन गरेर घोस्ट राइटिङ चाहिँ के हो भनेर तपाईँको यम्बुरी बुक र हामी 2जना भएर त्यो एक्जिबिसन गरेपछि धेरै मान्छेले घोस्ट राइडिङ चिने। अनि मलाई के लाग्यो, अब त्यो घोस्ट राइडिङ चिने भन्दा नि त्यही भूत लेखक भनेर चिने होइन। घोस्ट राइडिङको एउटा यस्तो छ, विश्वव्यापी यो छ त्यो छ भन्ने हुँदा नि यो भूत लेखक हो, यसले चाहिँ वास्तवमा साहित्य खत्तम पार्ने भयो, बिगार्ने भयो, बर्बाद बनाउने हो भन्ने हिसाबमा साहित्यकारले पनि चिने जस्तो लाग्यो। किनभने साहित्यकारलाई नै त्यो नलेज छैन क्या, विश्वमा कति राइटिङ छ, कस्तो प्रयोग छ राइटिङहरूको भन्ने कुरो नेपालको साहित्यले बुझ्नुपर्ने छ, तर त्यो बुझिरहेको जस्तो लाग्दैन मलाई। तपाईँको चाहिँ जस्तै तपाईँहरूको यसो हेर्दा के देख्छ भने तपाईँले चाहिँ अरू राइटरहरूलाई पनि बोलाएर तपाईँको त्यही ग्राममा, जस घोस्ट राइटिङ ग्राममा चाहिँ तपाईँले प्रशिक्षण दिनुहुन्छ सबैलाई। अहिलेसम्म कति विद्यार्थीहरूले प्रशिक्षित भइसके जस्तो लाग्छ? अहिले 14औं ब्याच आज बिहान भर्खरै डाक्टर विप्लव ढकालको क्लास छ। अब क्रिएटिभ राइटिङ हो त्यो चाहिँ, घोस्ट राइटिङले चलाउने एउटा अहिले त्यसलाई हजुरजनाको जुन ठाउँ छ त्यसलाई लेखन कुञ्ज भन्छन्। म चाहिँ बिस्तारै घोस्ट राइटिङबाट बिस्तारै टाढा हुँदै अब लेखन कुञ्ज हुँदै त्यो ब्यास सभ्यतामा छिर्नुपर्छ भन्ने मेरो अभिप्राय छ। र त्यो एउटा त्यसले चाहिँ नेपालमा एउटा प्राप्ति गर्छ, एउटा पूर्वीय दर्शनमा प्राप्ति गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले तपाईँले भने जस्तै क्रिएटिभ राइटिङ चाहिँ अहिले 14औं ब्याच हो। 14औं ब्याचमा चाहिँ एउटा ब्याचमा कम्तीमा 20 देखि 30 जना हुन्छ भने 300 चान्सुन चाहिँ तपाईँको मान्छे भइसक्यो। यो वर्ष चाहिँ अलिकति कोभिडले गर्दा मान्छे कम आउनु भएको छ, 15-16 जना मात्रै हुनुहुन्छ। तर 300 एभरेजमा मान्छेले त पढिसके क्रिएटिभ राइटिङ। तिनीहरू चाहिँ तपाईँको जुन चाहिँ लेखन कुञ्जबाट चाहिँ ग्रेजुएट भनौँ न, अब भाषामा अङ्ग्रेजी भाषामा, नेपालीमा त त्यो स्नातकभन्दा अलिकति अर्को सुन चाहिँ ग्रेजुएट भएर निस्केकाहरूले पनि त लेखनमा लाग्नु भएको छ है। एकदमै म त खुसी पनि छु एक हिसाबमा। मलाई के लाग्छ शरद दाइ भने यो मान्छेलाई खुसी दिने कुरो चाहिँ साहित्य, कला, अध्यात्म हो क्या। त्यो भित्रबाट मान्छेलाई खुसी दिने, भित्रबाट चाहिँ त्यसलाई मान्छेलाई खुसी दिने कुराहरू छ। किनभने त्यहाँ पढ्न आउने मान्छेहरू हजुरको एउटा मिडिल एज भनौँ न, 50 वर्षभन्दा माथि 70 वर्षसम्मको मान्छे पढ्न आउने ब्रान्ड भइसक्यो घोस्ट राइटिङ भनेपछि। एउटा क्षेत्रको रुखहरू हाम्रो त्यहाँ पढ्ने मान्छेहरू अहिले तपाईँको 2-3वटा उसमा 2टा मात्र युनिभर्सिटीको चाहिँ उपकुलपति हुनुहुन्छ। त्यहाँको अब हाम्रो साहित्यकारले के श्रवण मुखार्क दाई होस्, विप्लव दाई होस् होइन, उहाँहरूले चाहिँ मेरो चाहिँ प्रशिक्षित भन्न पाउनुहुन्छ, उहाँहरूलाई सर भनेर नमस्कार गर्नुहुन्छ। कति कुन ठाउँमा जिएमहरू छ त्यस्तो मान्छेहरू पढ्न आउनुहुन्छ। एउटा क्षेत्रको रुखहरू त्यहाँ साहित्यमा सर्न मान्छेको जुन भित्रको चाहना छ नि, लेख्नुपर्छ, लेख्नुपर्ने, पढ्नुपर्ने भन्ने चाहना चाहिँ तपाईँहरूको यो लेखन कुञ्जको राइटिङ के भनौँ वर्कसपबाट चाहिँ मान्छेले आफूलाई जुन हुन्छ नि, अब मान्छेलाई त लेख्ने चाहना त भइरहेको हुन्छ वर्षौँदेखि, तर कहाँ सिक्ने, के गर्नु सिक्ने ठाउँ छैन भने तपाईँहरूले चाहिँ एउटा ठाउँ दिइरहनु भएको छ, सिक्ने ठाउँ हो। अब मलाई त अब जस्तो साहित्यकारहरूले चाहिँ साहित्य पनि सिक्ने कुरा हो, यो त उर्वर कुरा हो भन्नुहुन्छ। तर अब शरद प्रधान एउटा मान्छे तपाईँ मेरो अगाडि हुनुहुन्छ,
तपाईँको एक्सपिरियन्स जुन अस्ति मैले सुने तपाईँको एक्सपिरियन्स सुन्दाखेरि मान्छेले त अनुभव सिद्ध गर्छ नि त तपाईँ कसरी हाउ टु राइट कसरी लेख्नुहुन्छ तपाईँले कसरी शब्दहरू प्रयोग गर्नुहुन्छ तपाईँको चाहिँ लेखनको प्याटर्न के हो त्यो बुझ्नु त नेपालका सबै टप मान्छेहरू त्यहाँ आएर आफ्नो कुराहरू भन्नुहुन्छ त्यसलाई हामीले सैद्धान्तिक रूपमा व्यावहारिक रूपमा र प्रायोगिक रूपमा भन्छौँ सैद्धान्तिक इट मिन्स कविता के हो कथा के हो निबन्ध के हो नाटक के हो होइन उपन्यास के हो यी कुराहरू हामीले सैद्धान्तिक गीत के हो गजल के हो यी सैद्धान्तिक रूपमा हामीले सिकाउँछौँ त्यसपछि व्यावहारिक रूपमा त्यसलाई तपाईँको त्यहीँ लेखाउँछौँ प्रायोगिक रूपमा त्यो तपाईँको उसले त्यसलाई लेखेर त्यसलाई हामीले कम्पिटिसन जस्तो गराउँछौँ त्यसरी हामीले 3 महिनाको कोर्स गर्छौँ त्यो 14औं ब्याच अहिले चलिरहेछ अझै भर्खर बिहानदेखि डाक्टर विपुल ढकालको क्लासबाट त सुरु भएको छ र नेपालका सिद्धहस्त साहित्यकारहरू त्यहाँ आएर आफ्नो अनुभव सुनाउनुहुन्छ र तपाईँले भने जस्तो लेख्ने चेतना मान्छेभित्र हुन्छ त्यसलाई प्रयोग गरिरहेछ तपाईँले ठ्याक्कै कुरा मैले अस्ति एउटा कार्यक्रममा भेट भएको थिएँ हाम्रो जीवलामा सेनीजी उहाँले चाहिँ नेपालको भनौँ न सबभन्दा धेरै पुरस्कार राशिको पुरस्कार दिने उहाँ हुन्छ मैले उहाँलाई सर हजुरले पुरस्कार दिनुमा मेरो कुनै विवाद छैन विवाद पनि गर्न चाहन्न तर पुरस्कार थाप्ने योग्य चाहिँ मान्छे बनाउन तपाईँहरूले जस्तो वर्कसप चाहिँ गर्नु पऱ्यो तपाईँहरूले सहयोग गर्नु पऱ्यो वर्कसप गर्ने मान्छेहरूलाई जोबाट चाहिँ राम्रा लेखकहरू जन्मोस् सर भनेर त हुन्छ नि एकदम कुरा गरौँ न भन्नुभएको थियो म त उहाँलाई मैले अहिले अस्ति मैले फेसबुक स्ट्याटसमा राखेको थिएँ कि लेखकलाई ठुल्ठुलो पुरस्कार चाहिँ अब 80 वर्ष 90 वर्ष 100 वर्षको मान्छेलाई ठुल्ठुलो पुरस्कार दिएर केही अर्थ रहेन नि त जब 20 22 25 वर्षको जो लेख्न चाहने बच्चाहरूलाई हामीले त्यो स्पेस दिनु सक्यो भने तपाईँले अलिक जुन गरिरहनु भएको छ नि त्यस्तो गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको त्यही त होला विचार मान्छेहरू गाई नपालिकन दुध खान खोज्छ नि गाई पाल्दा त भकाएर सोध्नु पर्यो गाईलाई चाहिँ दाना पानी हाल्नु पर्यो त्यसले लात्ती हान्न दुध दिँदा त्यो सहयोग सर्नु पर्यो यी अवस्थामा यो गर्न गाह्रो छ नि एउटा साहित्यलाई नमानिरहेको समयमा एउटा केटा मान्छेले तपाईँको चाहिँ त्यसलाई चाहिँ क्रिएटिभ राइटिङ घोस्ट राइटिङ थिएटर राइटिङ भनेर चलाउनु भने कति गाह्रो छ होला त्यसको फिलिङ मैले मात्र गर्न सक्छु अरू त्यहाँ आउने मान्छेलाई त इन्जोय ओहो रुखहरू छन् ओहो गमलाहरू छन् ओहो यो छ त्यो छ भने तर त्यो तपाईँले भने चाहिँ पुरस्कार राख्न सजिलो हो होइन पुरस्कार राख्नु भने मैले पनि अब त्यहाँ 1 करोड 40 लाख चान्जुन लगाएर त्यत्रो बनाइयो तर त्यहाँ मैले त्यो 1 करोड 40 लाखलाई अक्षय कसमा लगाएर पुरस्कार राखेँ भने मैले पनि 10 लाख दिन सक्थेँ होला नि त्यसो भनेर फेरि पुरस्कार दिनेप्रति मेरो दुराग्रह पूर्वाग्रह होइन आग्रह होइन पुरस्कार पनि एउटा मान सम्मान इमानको काम हो तर जुन पुरस्कार दिने लायक बनाउने भने त धेरै ठुलो कुरो हो अहिले हाम्रो ब्याचमा त्यहाँ तपाईँको 300 जना भन्दा बढी प्रशिक्षित हुनुभयो उहाँले प्रत्येकजनाले एउटा दुईटा कृति लेख्नुहुन्छ बिस्तारै मान्छे अगाडि बढ्दैछन् भोलि उहाँहरूको जुन एक्सपिरियन्स मैले भनेको थिएँ होइन हजुरलाई एउटा क्षेत्रको रुखहरू त्यहाँ साहित्यमा सर्न आइरहेछन् त्यो साहित्यमा सर्यो भने त नेपाली साहित्यले प्राप्ति गर्छ नि त एउटा विद्युत वर्ग पनि आउँछ अर्को हामीले बच्चाहरूलाई पनि तपाईँको साना बच्चाहरूलाई पनि पढाउँछन् क्या क्रिएटिभ राइटिङ भने जुन बच्चाहरूलाई अब अहिले त बच्चाहरू हेर्नुहोस् साँच्चै भने इङ्ग्लिस मात्र पढ्ने भए नेपाली भाषा नै मर्ने भइसक्यो मेरो छोरीले 8 वर्षकी छ उसले कुरा गर्दा नेपालीमा पनि बोल्दिनँ म पनि त्यसलाई गौरव गर्थेँ आजकल चाहिँ म यो साहित्य चलाउन थालेँ के लाग्यो ओहो मेरो भाषा त मर्ने भयो भन्ने लाग्छ त्यस कारणले जुन त्यो बच्चाहरूलाई पनि हामी साहित्यका कथा कविता निबन्धहरू सिकाउँछौँ त्यो एउटा यसको गाह्रो पक्ष छ तर पैसा मात्रै प्राप्ति होइन नि त जिन्दगीमा त्यो बाहेकको प्राप्ति चाहिँ यसमा छ मलाई कथा लाग्छ भने त जस्तै तपाईँहरूले जुन अहिले काम गरिरहेको छ हाम्रो जसले सुनिरहनु भएको छ अथवा भोलि पनि सुन्नुहुन्छ यो त क्रमशः सुनिरहने कुरा हो एउटा कुरो याद गर्नुपर्ने हुन्छ कि जस्तै उहाँहरूको जुन हाम्रो कमलजीले जुन प्रयास गरिरहेको छ तपाईँ यो प्रयासमा चाहिँ तपाईँहरू हामी पनि जुटिदिनुपर्छ जस्तै उहाँहरूले चाहिँ क्लास चलाइरहनु भएको छ सिकाइरहनु भएको छ त्यो अवसर लिनु पर्यो किन विदेशमा यस्तो त तपाईँको अवसर त क्लासहरू लिन्छ जस्तै हाम्रो ठुल्ठुलो राइटर नेपाली राइटर मनुश्री थापा नै भन्नु उहाँ नै यस्तो वर्कसप धेरै गरेर पोख्त भएर अहिले मनुश्री थापा अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्नु त उहाँ हामीले यसो त मनुश्री थापाले लेख्नुहुन्छ तर उहाँले कति उहाँहरूले यस्तै एउटा जुन राइटिङ वर्कसप र एउटा मैले के पनि दर्शकहरूलाई भन्न चाहन्छु कि घोस्ट राइटिङ भन्नाले घोस्ट राइटिङ मात्र होइन त्यहाँ क्रिएटिभ राइटिङ पनि पढाइन्छ क्रिएटिभ राइटिङ पनि बुझाइन्छ भन्ने चाहिँ म भन्न चाहन्छु अब एउटा तपाईँलाई प्रश्न छ अहिलेसम्म तपाईँहरूको घोस्ट राइटिङ जुन तपाईँले सुरु गर्नुभयो एउटा संस्थाकै सुरु भयो त्यहाँबाट कतिवटा व्यक्तिहरूको पुस्तकहरू चाहिँ निस्किसक्यो भन्न यस्तो पुस्तक जस्तो मैले यहाँ ल्याएको मान्छे भूमिकाको पुस्तक वास्तवमा यो एउटा नेपालमा ट्रान्सजेन्डरको बायोग्राफी निक्लिनु भने त्यो सधैँ थिएन त्यसको दुःख त मैले भोगेँ होला नि यो कसरी गऱ्यो भन्ने कुरा त्यस कारण यस्तो किताबहरू हामीले विभिन्न तपाईँको जात वर्ग क्षेत्र धर्म लिङ्ग त्यो मान्छेहरूको किताब अहिले त पछिल्लो समय 111वटा हामीले पब्लिस गरिसकेका छौँ हामी 500+ किताबहरू लेखिरहेछौँ होइन यी किताब मान्छेहरूलाई गयो भेट्यो कथा लेख्यो रिसर्च गर्यो गाह्रो कुरो हो तर अब सङ्ख्यात्मक रूपमा पनि मलाई के लाग्छ भने म त
जहिले पनि भनिरहेको छु मलाई आफैलाई, ईश्वर छ भने ईश्वरलाई होइन, म चाहिँ मैले आफ्नै आमालाई पनि 10,000 किताबहरू लेखेर म मर्न पाएँ भने र त्यो 10,000 किताबलाई संस्थागत गरेर म मर्न पाएँ भने म जन्मेको सार्थक हुन्छ भन्ने लाग्छ मलाई। अरू कुनै तपाईँको चाहिँ इच्छा आकाङ्क्षा त्यो यो भनी छैन दाइ होइन। त्यस कारण यस्तो किताब अहिले हामीले 500 भन्दा बढी लेखिरहेको छौँ, 500 भन्दा बढीको होइन। यो चाहिँ अब जुन मैले पहिला लेखा यो किताबले किताब तान्छ भने जस्तै यो किताब जुन गो हेड मैले समाचारपत्रमा काम गर्दाको कोलमको आधारित हो होइन। त्यसपछि तपाईँ मान्छेले कोलम यो पोजिटिभ कोलम लेख्यो, यसलाई चाहिँ उ गराउन के अरे किताब निकालौँ भने मान्छेको प्रेरणा भने सबभन्दा ठुलो प्रेरणा हो हुन त बोट बिरुवाहरूले पनि प्रेरणा दिन्छ। अनि यो किताब पछि मैले अब यो किताब चाहिँ घोषटाडिङले होइन योगी विकास नन्दले पनि प्रेरणा दियो भने गरौँ न भन्ने लाग्यो। अनि उहाँले चाहिँ म निकालिदिन्छु भन्नुभयो, मनोक्रान्तिले निकाल्यो पहिला। र यो किताबमा तपाईँको नेपालको जस्तो सफल 55 नेपाली अवतारका कथा यो 70 सालमा यही चैत महिनामा निक्लेको 6,500 किताब बिक्यो। म त गजब लाग्यो, ओहो 6,500 किताब बिक्दा त तपाईँको संसारभरिबाट फोन गर्दा छन्, संसारभरिको मान्छेले कुरा गर्दा छन्, इमेल त्यस्तै आउँदो रहेछ, भरिँदो रहेछ, यो त ठिक चिज हो नि भन्ने लाग्यो। इकोनोमिकली पनि ठिक हो भन्ने लाग्यो क्या दाइ त्यो बेला, किताब लेखेर पैसा आउँदो रहेछ भन्ने लाग्यो। तर अब अहिले चाहिँ म के लाग्छ भने यो जुन तपाईँ जानुभएको ठाउँ थापा गाउँमा त्यो बनाएको छ अहिले वास्तवमा इकोनोमिकली त यो ठिक ठाउँ भइरहेछ। अर्थको कुरा चाहिँ बाहिर राखेर लाउनु पर्ने जस्तो लाग्छ। तर कुनै दिन तपाईँले अहिले जुन भने जस्तो कतिवटा किताब निक्ले भन्ने क्रममा 111 निक्ले, 500 लेखिरहेको छौँ, 10,000 किताब बनाउँछु भनेर त्यो 10,000 किताब भन्दा त त्यसले आकार अब म बुढो होला, चुर्लुम्मै बुढो होला, तर त्यति बेला चाहिँ यसले चाहिँ पैसा पनि एउटा मनी पनि जेनेरेट गर्छ भन्ने लाग्छ। त्यस कारणले अब तपाईँले नदेखेका क्या भेट्दै नभएका अनसङ हिरोजको किताब हामीले बनाइरहेको छौँ होइन। अनसङ हिरोज क्या तपाईँलाई अस्ति मैले एउटा ताराबहादुर कुँवरको किताब दिएको थिएँ नि होइन, कसले गन्छ उहाँलाई, एउटा ठेला गाडालाई कसरी गन्छ यो समाजले, हामीले त उसको बायोग्राफी लेखिरहेको छौँ नि होइन। अनि यसमा तपाईँहरूको समूह टिम तपाईँ एक्लैले त सम्भव नै छ नि, तपाईँहरूको टिम कत्रो छ अहिले यसमा चाहिँ? म पहिला साँच्चै हो नि एकजना घोस्टाइटर थिएँ होइन। मान्छेले भूतलेखक आयो भन्थ्यो मलाई, म हाँसिरहन्थेँ, रमाइलो पनि लाग्थ्यो होइन। अब आज घोस्टाइटर भन्ने भए अहिले 70 भन्दा बढी साथीहरू जो लेखिरहने मान्छे लेख्ने त हो नि। टिएस मान्छेले त पहिला के लाग्थ्यो भने मलाई तपाईँको मैले काठमाडौँ पछि विराटनगरको एउटा एक्सपिरियन्स अलिकति भन्नु पाउँदैन। विराटनगरमा एक्जिबिसन गरेका थिएँ, अनि त्यहाँ मलाई के लाग्यो चेतनाको एउटा दियो पूर्वको ठाउँ होइन, बिपी कोइरालाहरू जस्तो त्यता 4-4वटा प्रधानमन्त्री बनाएको ठाउँ, त्यो त वास्तवमा चेतनाको दृष्टिले बहुत धरिलो ठाउँ होला भन्ने लाग्यो। के लाग्यो अब घोस्ट राइडिङको एक्जिबिसन चाहिँ त्यहाँ गर्नु पऱ्यो भन्ने लाग्यो। 73 सालमा मैले त्यहाँ एक्जिबिसन गर्दा मलाई चाहिँ मान्छेले तपाईँको यो घोस्ट राइडिङ गर्ने साहित्य बिगार्ने खतम पार्ने भनेर गाली पनि गर्नुभयो क्या, ढुङ्गै हान्नुला जस्तो अचम्म लाग्यो मलाई। अनि मैले भने ए बाबा तपाईँहरू ज्ञानमा भक्ति गर्नुभयो होइन, ब्रिटिसहरूले ज्ञानमा चाहिँ रिसर्च गरे, ज्ञान हो कि नि भनेर त्यसलाई कोटाएर हेरे, प्रयोग गरेर तपाईँले भक्ति गर भनेर पुरै भक्ति गर्नुभयो, हाम्रो साहित्य बिग्रेर गयो। साहित्य त हाम्रो हो नि त यो त घोस्ट राइडिङ त, हिजो ब्याच लेख्न हामीसँग थियो त। अब तपाईँले चाहिँ बाहिर मान्छे आएर को आएर लेख्छ भनेर ठान्नुभयो, तपाईँ लेख्ने भने त त्यही लेखकले हो नि त, बाहिर मान्छे आएर त लेख्ने होइन। त्यस कारण लेखकको लागि इकोनोमिक अर्निङ हुने ठाउँ हो। एउटा किताब लेखेर ऊ सुपर हिट होला, एउटा स्टारडम क्रिएट गर्ला, तर त्यसपछि उसलाई गाह्रो हुन्छ नि त लाइफ त, एउटा किताबले खान दिँदैन। अब अरू पनि काम गर्न सक्दैन, होल टाइमर पनि हुन सक्दैन, कति गाह्रो छ। यस्तो घोस्ट राइडिङ जस्तो संस्था भयो भने त लेखेर बाँच्छ नि त। त्यस कारण हजुरहरूले लेख्ने हो यो भनेर मैले बुझाएको थिएँ। त्यस कारण म एकजना थिएँ, अहिले मैले 70 भन्दा बढी बनाइसकेँ। त्यो मलाई खुसी पनि लाग्छ। त्यही हाम्रै अफिसमा तपाईँ भेट्न जानु भने 20-25 भेटिरहेको, तपाईँले भेट्ने मान्छेहरू भेटिरहेको छ। घोस्ट राइडिङ भन्दामा त्यो अर्को मान्छे भएर आउने होइन नि, नेपाली समाजमा चाहिँ त्यो को हो भूतलेखक भन्ने छ, जसले स्टार क्रिएट गर्छ लेखेको त्यसले लेख्ने हो नि होइन। तपाईँको अब घोस्ट राइडिङ किताबको राम्रो नमुना भन्यो भने स्टिभ जबको किताबलाई लिन्छ होइन। त्यत्रो टाइम्स पत्रिकाको सम्पादकले घोस्ट राइडिङ गरे नि त होइन। त्यस कारणले अब नेपालमा चाहिँ त्यो टाइम्स पत्रिका सम्पादकले घोस्ट राइडिङ गरे पनि मैले त लेख्नुहुन्न, म घोस्ट राइडिङ गर्नुहुन्न भन्ने लाग्छ। इकोनोमिक अनि लेखेर गर्नु पऱ्यो नि, यो पेन्ट गर्नेले गर्छ, अहिले उहाँले त्यो खिचिरहनु भएको छ, उहाँले त्यो काम गर्नुभएको छ, एउटा कोट बनाउनेले कोट बनाइरहेको छ, हामी पनि लेख्ने एउटा काम त हो नि। त्यसरी यसलाई डेभलप गर्न खोजिरहेको छु मैले। अब तपाईँले हामीले पनि देखिरहेको छौँ विगतमा त धेरै ठुल्ठुला व्यक्तित्वहरूले, रिटायर्ड जज साहबहरूले, रिटायर्ड सचिवज्यूहरूले, बिजनेसम्यानहरूले पनि घोस्ट राइटिङ गरिरहेछ। अब कतिले एक्सेप्ट गर्छ, कतिले एक्सेप्ट गर्दैन। ठुल्ठुलो कलाकारले पनि मैले आफै लेखेको भन्छन्, ठाउँ ठाउँ मेलामा पनि भाग लिइरहेको हुन्छन्, तर त्यो घोस्ट राइटिङ हो भनेर सबैलाई थाहा पनि भइरहेको हुन्छन्।
मलाई लाग्छ यसमा चाहिँ अलिकति अनेस्टली आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई। जस्तै भनौँ न मेरो जीवनी एउटा कोही एबिसिडी लेख्छ भने जस्तै विदेशमा चाहिँ अब मनिषा कोइरालाकै भनौँ न तपाईँको चाहिँ त्यो एउटा अङ्ग्रेजीमा लेख्यो तर त्यहाँ अर्को उसको घोस्ट राइटरको नाम पनि आएछ क्या विथ फल्ना फल्ना भनेर। इन्डियामा पनि विथ फल्ना फल्ना भनेर लेख्ने चलन छ तर हामीलाई चाहिँ अब एकजना व्यक्तिले लेख्छ भने विथ नलेख्ने उसकै नाम मात्रै लेख्ने चलन छ। त्यसलाई के कस्तो हेर्नुहुन्छ? एकदम राम्रो प्रश्न गर्नु हो, यो एकदम मलाई चाहिने प्रश्न छ क्या। यो प्रश्न नभयो भने त्यो चाहिँ तपाईँको त्यो ढुङ्गा मूर्ति बन्दैन। यसो एकदम राम्रो प्रश्न गर्नुभयो। घोस्ट राइटिङ भने पहिलो कुरो मलाई के लाग्छ भने अर्कोको कथा हामीले भन्यो। जस्तो तपाईँ मेरो अगाडि उभिनु भएको छ, उहाँ मेरो अगाडि उभिरहनु भएको छ, उहाँ यङ हुनुहुन्छ त हामी अलिकति तपाईँ अलिकति मिडल एज हुनुहुन्छ, फरक छ नि जीवन त। उहाँलाई मैले 5वटा तपाईँको दुःखको प्रकार भन्नु न भन्यो भने म तपाईँको दुःख त एउटै हो नि त, त्यसले आँसु ल्याउँछ थाहा छ, हाँसो एउटै हो, तपाईँको सुख एउटै हो त्यसले हाँसो ल्याउँछ होइन, दुःख र सुखको त्यो कम्बिनेसन हुन्छ। तर सोध्यो भने त फरक हुन्छ नि कथा। त्यो घोस्ट राइटिङ भनेको के छ, कल्पना गर्न सकिँदैन अर्काको जीवन, कल्पनै गर्न सकिँदैन। कति कुरा तपाईँले भन्नुहुन्छ कति भन्नुहुन्न, मान्छे कति कुरा नबनिकन जीवनमा आफै लिएर जान्छ माथि। त्यो कथा नबनी भएर त्यसलाई चाहिँ वास्तवमा अर्कोको नाममा लेखिदिनु भएर घोस्ट राइटिङ भनेर छ क्या। कथा चाहिँ उसको हो नि, त्यस कारण नाम उसको हुनुपर्छ भनिरहेछ हेर्नुहोस्। हाम्रो नेपाली समाजमा अथवा तपाईँले ब्रिटिस समाजमा अहिले हामीले चाहिँ सम्पादक अथवा विथ फलानु भनेर नलेखे पनि प्रत्येक किताबमा सम्पादक फलानु भनेर लेख्छौँ। त्यो सम्पादक भनेको त्यही हो। कथा चाहिँ जस्तो अहिले यहाँ के भने हजुरले भन्ने कुरा चाहिँ कस्तो हो भने यहाँ एउटा जुन जति बायोग्राफी अलिअलि घोस्ट राइटिङमा अरू पब्लिकेसनले गरे। पहिला त मलाई गाली गर्थे घोस्ट राइटिङ गर्थ्यो भने चाहिँ आखिरमा पछि पब्लिकेसनै 66 पछि पब्लिकेसनहरूले घोस्ट राइटिङ गरे नि होइन। अहिले सबैले घोस्ट राइटिङ गरे, पहिला मलाई त घोस्ट राइटिङ गर्ने भने गाली गर्थे नि त। आज पब्लिसरहरू सबै घोस्ट राइटिङमा छन्, अरू किताब लेखिरहेको छन् होइन। अनि उनीहरूले चाहिँ म त पहिल्यै घोस्ट राइटिङ गर्ने हो भनेर आएको थिएँ नि त। त्यो भएर हामीले चाहिँ सम्पादकको रूपमा भनेर नाम दिएका छौँ। कथा मेरो उसले भन्न पाउँछ किनभने उसको कथा हो नि। कल्पना गर्न सक्छु तपाईँलाई मैले टक्राएको 1-2टा किताब, अब भूमिकाको किताब सुसाइडको अन्तिम रूपमा डोरी छिनेर त्यो मान्छे चाहिँ नयाँ चेन्ज भयो नि त, यो थाहा थियो त, कथा थाहा थिएन। अहिले उहाँको कथा आयो, यहाँ तपाईँको चाहिँ सम्पादक भनेर हामीले टिमको नामै लेखेका छौँ होइन। अरू किताब पनि त्यसरी लेखेका छौँ। तर यहाँ हजुरले भनेको प्रश्न चाहिँ के भने यहाँ जुन जर्सापहरूको किताब आयो होइन, अरू बिजनेस पर्सनहरूको किताब आयो, त्यो किताबले चाहिँ छोपियो क्या अरू मान्छे। अनि त्यो चाहिँ त्यो किताबले कस्तो लेख्यो भने यो विश्व ब्रह्माण्डै मै हुँ, मैले गरे हो, म छु त्यहाँ, सबैको केन्द्र म हुँ भन्ने जस्तो देखायो। त्यसले गर्दा बायोग्राफीप्रति नि ओहो के लेख्ने अरे किन लेख्नु भन्ने बनायो क्या मान्छेलाई। त्यो चाहिँ मलाई एकदमै त्यो तपाईँले यो प्रश्न मलाई एकदमै चाहिने प्रश्न थियो। मैले देखेको होइन विदेशी किताबहरू पढ्दा, इभन इन्डियामा किताब पढ्दा ठुल्ठुलो राइटर्सहरूको जीवनी लेखिरहेको छ। अब एउटा एकदमै व्यस्त एक्ट्रेसले कसरी लेख्नु भ्याउँछ, एउटा उसले चाहिँ दिनमा 3 सिफ्ट काम गरिरहेछ। एउटा एक्ट्रेसले एउटा एक्टरले उसले आफ्नो बायोग्राफी लेख्नु त भ्याउँदैन नि, तर उसलाई लेखिदिने साइडको मान्छे हुन्छ। अनि आउँदा संयुक्त रूपमै उनीहरूको नाम आइरहेको हुन्छ। मनिषा कोइरालाकै हेर्नुहोस्, अर्को एकजना कोही इन्डियन राइटरको संयुक्त रूपमा आइरहेको छ। यस्तो खालको ट्रेन्ड पनि हामी कहाँ आउनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता होइन। सही हो। अब यस्तो भयो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले मेहनत गर्नुभयो नि त, लेख्नु त भयो नि त, तपाईँको पनि त एउटा राइटरको पनि त परिश्रम छ नि त, पैसा सबै कुरो त होइन नि त, उसको पनि त मेहनत परिश्रम इमेजिनेसन शब्द खेलाइ अब शैली त सबै कुरो छ नि। उसले पनि खर्चेको छ भने उसले पनि भोलि पर्सि मैले पनि यो किताबमा सहलेखन गरेको भन्नु पाउनुपर्छ उसको जीवनमा। सही हो, एकदमै राम्रो। यो मलाई एकदम चित्त बुझेको हो भने तपाईँले जुन एउटा राइटरको पनि एउटा स्वाभिमान छ नि त राइटरको। पैसा मात्रै त होइन, 1 लाख देला 2 लाख देला 50,000 देला 20,000 देला दिँदै नदेला आफ्नो ठाउँमा छ, तर स्वाभिमान छ नि म पनि राइटर हुँ भन्ने किसिमको। मलाई चाहिँ यस्तो ट्रेन्ड चाहिँ अब नेपाली यो घोस्ट राइटिङमा आउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ अब तपाईँहरूमा सम्पादन कतिमा सम्पादन पनि आउँदैनन् अब ठुल्ठुलो मान्छेले। अनि मलाई लाग्छ जिन्दगीमा कहिले 1 अक्षर नलेखेको मान्छेले अब किताब यत्रो मोटो ठुल्ठुलो किताब लेखिरहेको छ, त्यो चाहिँ अलिकति त्यति मलाई लाग्दैन होइन। त्यसलाई लेख्नुपर्छ, उहाँले लेख्नुहुन्न भनेको लेख्नुपर्छ, तर आफ्नो अनेस्टी पनि कोसँग लेखेको के लेखेको त्यसलाई पनि चाहिँ अब चाहिँ दिनुपर्छ। जस्तै तपाईँले भन्नुभयो तपाईँहरू त सुरुमै घोस्ट राइटर भएर आउनुभयो, घोस्ट राइटिङ भएर आउनुभयो। यहाँ ठुल्ठुलो प्रकाशनहरू पछि लागेको प्रकाशनहरू धेरैले घोस्ट राइटिङ गरे, नाम नभर्नु प्रकाशनहरू है, सबैले जग्जाएरै छन् कुन कुन प्रकाशन भने। अर्को एउटा तपाईँलाई सोध्नु मन लाग्यो, जस्तै तपाईँको चाहिँ केरियरमा चाहिँ तपाईँ चाहिँ अब समाचार पत्रमा आउनुभयो जस्तो लाग्छ मलाई। कुनै समय म पनि समाचार पत्र त कामनामा केही समय आबद्ध भएको थिएँ। कामनामा मैले एउटा कलम चलाउँथेँ। त्यो मलाई लाग्छ 44-45 सालतिर होला। पुष्करजीको अफिस थियो त्यो चिङ्गो मङ्गलमा, त्यहाँ गएर मैले कपिलजीहरू हुनुहुन्थ्यो,
कविजी त अहिले पनि फेरि त्यही जानुभएको छ, उहाँहरू चलाउँथे, तपाईँको जीवन त्यहाँबाट सुरु हुँदै आउनुभयो र तपाईँले पछिल्लो भएर एउटा परिकल्पना गर्नुभएको छ कि काभ्रेमा एउटा चाहिँ रेसिडेन्सी भन्छ विदेशमा, एकपल्ट कर्ण दाइले पनि भन्नुभएको थियो, कर्ण दाइ र दिवाकर दाइले हामी त्यहाँ गएको थियो नि इटालीमा एउटा रेसिडेन्सी, त्यस्तो तपाईँको परिकल्पना छ भनेर सुनेको थियो, त्यसबारेमा अलिकति जानकारी दिउँ न, हाम्रो श्रोताहरूलाई पनि लाभान्वित हुने थियो। हस्, थ्याङ्क यू। मैले अब जस्तो के यो जीवन, मेरो जीवन यो सास सन्जेल यही काम गर्छु भन्ने मैले आफूलाई पहिला अठोट गरेको छु। त्यो अठोटको लागि म कहाँसम्म जान सक्छु त भन्ने मैले आफूलाई प्लान पनि गरेको छु र म त्यसको लागि जस्तो लेखक कहाँ बाँच्छ भने लेखकहरू भएको ठाउँमा पनि बढी बाँच्छ र त्यसको लागि मलाई के लाग्यो भने अब लेखकको लेख्ने ठाउँ कहाँ छ त भन्दा अब मलाई कहिले के लाग्छ भने शरद दाइ, यो लेखक भने चाहिँ वास्तवमा नेपालमा पैसा सस्तो पाउने, काम महँगो गर्नुपर्ने जस्तो लाग्छ क्या, आफ्नो अनुभूति त्यो हुन्छ। उसलाई फुल चाहिन्छ, उसलाई रुख चाहिन्छ होइन, उसलाई गमलाहरू चाहिन्छ, उसलाई चराहरू उडिरहेको चाहिन्छ, अनि त्यसपछि तपाईँको त्यसको मार्केट चाहिँ छैन। अब त्यो चरा, त्यो फुल, गमला भने त्यो होटेल खोल्यो भने, जस्तो यो टुरिज्म भएको वर्ष सम्झेँ मैले, त्यहाँ होटेल खोल्यो भने त्यहाँ टन्नै पैसा आउँछ, तर इकोनोमिकली साहित्यको चाहिँ अधिक गाह्रो हो। त्यस कारणले बरु त्यसै खालका एउटा नर्मल घर बनाएर एउटा चाहिँ त्यहाँ मान्छेहरूलाई राख्न सकियो भने त्यो चाहिँ वास्तवमा दीर्घकालीन हुन्छ र एउटा नेपाली साहित्यको साँच्चै नै राम्रो उत्थान हुन्छ भनी लाएर मैले काभ्रेको रोयाले भन्ने गाविसमा 50 रुपियाँ जग्गा किनेर त्यहाँ चाहिँ 8-9 एउटा घर जस्तो बनाएर लगभग 60-70 घर बनाएर त्यहाँ चाहिँ लेखकहरूलाई त्यो एउटा घर उहाँहरूको घर होस् क्या, मान्छेको घरै पनि छैन। किन लेखक चाहिँ अपमानित भएको छ भन्दा उसँग इकोनोमिक छैन नि त, ज्ञान ऊ आनन्द छ, जोरी छ होइन, जहाँ हिँड्दा पनि ऊ इन्जोय गर्छ। अरू मान्छेहरू एक तनाव भइरहेको बेला तपाईँको चाहिँ ऊ खुसी भएर हिँडिरहेको हुन्छ, तर घर गएपछि ऊ पीडामा हुन्छ किनभने उसँग पैसा हुँदैन। त्यो इकोनोमिक नभए कहिलेदेखिको यो कथा भने अब उहिलेदेखि 2004 सालमा लेख्ने गोपाल प्रसाद रिमाल आमाको सपना लेख्नेलाई त्यही कथा, एउटा केटा मान्छे तपाईँको 70 सालमा आएर सुरु गरेको छ त्यसलाई मलाई पनि त्यही कथा, हजुरलाई पनि त्यही कथा। लेख्ने मान्छेको यो कथा हुनु हुँदैन, लेख्ने मान्छे धनी हुनुपर्छ भन्ने लाएर मैले चाहिँ उनीहरूलाई चाहिँ लेख्ने मान्छेलाई एउटा त्यो परिकल्पना, त्यो लेखन ग्राम, त्यो एउटा ग्राम होस्, त्यहाँ चाहिँ पाउलो कोएलो होस्, जेके रोलिङ होस्, संसारका चाहिँ राइटरहरू, फेमस राइटरहरू, ओहो त्यहाँ राइटर बस्दछ भने जान पाउँ भन्ने लाएर त्यो किनेर त्यहाँ बनाउनु। अब अहिले म 80 साल 2 वर्षपछि त्यसको म बनाउनु सुरु गर्न लागेको छु, अहिले डोजरहरू लाएर समाइरहेको छु। त्यसमा चाहिँ के थाई रूपमै बस्ने कि मतलब कोही जस्तै नेपालको एकजना इक्जाम्पल चाहिँ दुर्लोचन्द्र गौतम चाहिँ म चाहिँ गएर अब 2 महिना चाहिँ त्यहाँ बस्छु तपाईँ कहाँ, अनि दुर्लोचन्द्र गौतम जाने बित्तिकै दुर्लोचन्द्र गौतमबाट सिक्न चाहने विद्यार्थीहरू पनि छ नि त, उहाँसँग एउटै घरमा म चाहिँ पे गरेर ध्रुवचन्द्र गौतमलाई त उल्टा अब तपाईँहरूले के गर्नुहुन्छ थाहा छैन त्यो मोडलिटी बनाउँदा, तर ध्रुवचन्द्रसँग म चाहिँ 1 महिना बसेर उहाँले कसरी लेख्नुहुन्छ, उहाँको व्यवहार कस्तो छ, उहाँले कसरी साहित्य सिर्जना गर्छ, अथवा त्यस्तै कवि एउटा अथवा भनौँ दिनेश अधिकारी कोही त्यस्तो खालको भयो भने मलाई लाग्छ अलिकति त्यो उसले लाभान्वित हुन्थ्यो कि त्यस्तो खालको। मलाई थाहा छ नि तपाईँको कस्तो छ परिकल्पना। मेरो चाहना त्यही नै हो, साहित्यकार त्यहाँ बसोस् र मान्छेहरू जानु, बाहिरका मान्छेहरू पनि आउनु, त्यहाँ यस्तो साहित्यकारहरू रहेछ, त्यो चाहिँ लेख्ने ठाउँ रहेछ, पढ्ने ठाउँ रहेछ, बस्ने ठाउँ छ, त्यहाँ त सबै चाहिँ फलानु भेट हुन्छ। त्यहाँ जाँदाखेरि नेपालको सबै कल्चर एकैचोटि बुझिन्छ, संस्कृति एकैचोटि बुझिन्छ, त्यो लेखिरहेको मान्छे भेट हुन्छ भन्ने एउटा ठाउँ बनाउन खोजेकै त्यस्तै। र त्यहाँ तपाईँको चाहिँ जस्तो तपाईँको एउटा घर हुन्छ भनौँ न, शरद प्रधानको एउटा घर भयो, कमल ढकालको एउटा घर भयो, त्यो घर चाहिँ हामी त्यहाँ सधैँ जान सक्दैनौँ, हामी यता बसिरहेको छौँ भने त्यो घरमा बाहिरको मान्छे आएर 1 महिना 2 महिना राइटिङ गरेर जान्छ नि। जस्तो म धरती बस्ती मैले भनेको थिएँ, ऊ आयो तपाईँको एउटा किताब लेखेको मान्छेले 80 लाख रुपियाँ भूकम्पमा डोनेसन दिएर गयो। हाम्रो त विश्वको राइटरसँग संसर्गै छैन, यति राम्रो कथाहरू छ हामीसँग होइन। तपाईँको यत्रो भूकम्पको अहिले यत्रो कोरोनाको हाम्रो फरक कथा छ, भूकम्पको फरक कथा छ, यत्रो घरभित्र त्यत्रो दरबारभित्र त्यत्रो राजा मरेछ, फरक कथा छ होइन। तपाईँको हिमालको हाम्रो फरक कथा छ, तराईको फरक कथा छ, पहाडको फरक कथा छ, मान्छेको अनेक छ नि नेपालमा त बाजाको कथा छ, ती लेखेका छैनन्। लेखिने क्रममा होलान् पनि, लेखिरहेको पनि होलान्, तर लेखे पनि परिचित भइरहेको छैनन्, माटो पनि बसिरहेछन्। त्यो किन भन्दा विश्वले त बुझेकै छैन क्या, त्यो विश्वले बुझ्नलाई त विश्वको राइटर त्यहाँ आइपुग्नु पऱ्यो नि त, खोइ त हाम्रो त्यस्तो ठाउँ। त्यस कारण त्यस्तो ठाउँ भएपछि त उसलाई पनि एउटा राइटरलाई चाहिँ पानी भएपछि माछालाई जानु मन लाग्छ नि, त्यस्तै राइटर बस्छन् भने संसारका राइटर पनि आउनु मन लाग्छ। त्यो घरमा तपाईँको घरमा ऊ आएर बस्छ नि होइन 1 महिना। अर्को चाहिँ इटलीको राइटर आएको छ आज, त्यहाँ जाउँ भन्ने हुन्छ, 5-10 जना 20-30 जना भेटी हुन्छ, भोलि तपाईँको फ्रान्सको होला, भोलि फलाना होला, अथवा भोलि जाम्बियाका होला,
त्यो त हो। त्यस्तो ठाउँ बनोस् भन्ने मेरो कल्पना चाहिँ त्यो हो हजुर। हुन त अब नेपालमा पनि तपाईँले भने जस्तै नेपालमा पनि नआएर मतलब लेखकहरू आएर यहाँ धेरै किताब लेखेका छन्। जस्तै एउटा विङसाङ भन्ने धेरै महिला चाहिँ 1953 माउन्टेन इज यङ भन्ने उपन्यास लेखेकी थिए नेपालमै। त्यो उपन्यास पछि चाहिँ फिल्म बनाउने भनेर आएको। त्यो शङ्कर लामिछाने पनि त्यो प्रोडक्सन म्यानेजर भयो, तर फिल्म बन्नेन। त्यस्तै अब एकजना हुनुहुन्थ्यो सिक्किमको राइटर, उहाँ चाहिँ अङ्ग्रेजीमा लेख्नुभएको थियो। उहाँ चाहिँ पछि क्यान्सर बित्नुभयो। उहाँको किताब चाहिँ पेन्गुइनले छापेको थियो। उहाँ चाहिँ आएर बेगनासको छेउमा बसेर महिनौँ दिन बसेर आएर उहाँले किताब लेख्नुभएको थियो। त्यो किताब चाहिँ उहाँले चाहिँ यो इनफिल्डबाट इन्डिया नेपाल पुरा यात्रा गर्नु त्यसको आफ्नो अनुभव लेख्नु भएको थियो। यहाँ नभएको त होइन, तर अब हामीले त्यसलाई अब तपाईँसँग संस्थागत रूपमा चाहिँ ल्याएर ठाउँ छ है तिमीहरू लेख्ने, भौतारिनु पर्दैन है तिमीहरू किताब लेख्छौ भने भन्ने खालको सन्देशहरू। जस्तै कतिपय किताबहरू चाहिँ मलाई कन्दाले भनेर कतिपय किताब मान्छेले काठमाडौँ गेस्ट हाउसमा बसेर लेखेका छन् क्या। बेस्ट बुक्सहरू लेखेको, कसैले गाइड बुक लेख्यो होला, कसैले के बुक लेख्यो होला। यस्तो बेला चाहिँ तपाईँहरूको जस्तो यो संस्थाले चाहिँ मलाई लाग्छ अलिकति संस्थागत रूपमा चाहिँ अगाडि लिएर जान्छ जस्तो लाग्छ। तपाईँको विचार पनि त्यही त होला होइन? एकदम सही कुरा। मलाई पनि के लाग्छ भने मान्छेहरू आफ्नो कथा लेख्न चाहन्छन्। यहाँ मात्रै होइन, संसारभरिका मान्छे लेख्न चाहन्छन्। राइटरहरू आफ्नो कति अनुभव हुन्छ उनीहरू लेख्न, उनीहरूलाई कन्सन्ट्रेसन हुने ठाउँ छ। नेपाल त सस्तो पनि भयो ठाउँ होइन। यो ठाउँमा आएर ओहो यस्तो एउटा संस्थागत रूपमा चाहिँ भनेपछि त्यसलाई एउटा साहित्य इन्टरप्रिनर हुनुपर्छ क्या। मेरो त्यति हो चाहना। यो साहित्य हिजोदेखि आजसम्म तपाईँको किन मान्छेहरू साहित्यकार भने कि साहित्यकार नभेट्ने यस्तो 3-4 निधारा मुजा पारिहाल्ने कारण के रहेछ भने त्यो ज्ञान त्यत्रो भएको मान्छेलाई मान्छे भेट्नै चाहँदैन। त्यही भित्रको वृत्तले भेट्न चाहन्छ होइन। नत्र ठिकै छ म कविता लेख्छु, राम्रो कविता कथा लेख्छु, हस् पछि भेटला भन्छ क्या। छक्क पर्छु म, ए बाबा ज्ञानको त्यत्रो एउटा पुञ्ज आफ्नो अगाडि आइरहेछ, उसँग पैसा छैन, त्यति कारण मान्छेले भेट्न चाहँदैन। अब त्यस्तो संस्था जुन हामीले अहिले बनाएको जस्तो संस्था लेखन पुञ्ज बनाइयो, त्यो पनि एउटा संस्था त राम्रो बनिरहेछ नि। त्यहाँ दिनका दिन गुल्जार छ मान्छेहरूको। लेखन ग्राम भोलि अरू बनाउला। लेखन ग्राम त्यो बनिसकेपछि त्यहाँ चाहिँ संसारभरिका मान्छे चाहिँ आउने एउटा त्यो बिस्तारै साहित्य एउटा उद्योगतिर परिणत होस् भन्ने नै हो क्या। मेरो इन्टरप्रेनर बनेन भने पैसा त्यो चाहिँ साहित्यमा काम गर्नलाई आएन भने गाह्रो हुन्छ। जस्तो अहिले घोस्ट राइडिङ दाइ हामीले तपाईँ 110-11वटा किताब निकालिरहँदा 500वटा किताब लिँदा एउटा किताब लेख्दा एकजनाले 2 लाख 1 लाख मात्र प्राप्त गरे नि 5 करोड त भन्यो त। 5 करोड जोक हो नेपाली साहित्यमा 5 करोड भने। त्यो त मैले कसरी मान्छेलाई कन्भिन्स गरेको छु, कसरी गरेको छु, कसरी ल्याएको छु। लेख्ने मान्छे त छन् नि त। त्यही तपाईँलाई अस्ति मैले भने 50 लाख 60 लाख कमाउने मान्छे घोस्ट राइडिङमा छन् होइन। त्यो राइटर त हो नि। अनि त्यस्तै त्यो एउटा ठुलो ठाउँमा पनि हजुरले भने चाहिँ तपाईँले होइन 3-4 जना यसरी आएर फ्रिक्वेन्टली आएर लेखेर गएका छन्। तर संस्थागत रूपमा आएर लेख्ने ठाउँ भयो भने त हाम्रो साहित्यकारलाई त कति सजिलो हुन्छ। त्यो एउटा बाटो हुन्छ नि भोलि विश्व साहित्यमा जानलाई भन्ने नै हो मेरो चाहना। मलाई कस्तो लाग्छ भने चाहिँ अब मान्छेले चाहिँ अब यो साहित्यलाई चाहिँ तपाईँले चाहिँ जुन तरिकाले चाहिँ अब पहिला साहित्यकार भनेर चाहिँ हामी पनि सानसानो बाल्यकालमा झोला बोकेको झिङ्गिङ परेको मान्छे अलिकति कस्तो होइन, मान्छे पागल पागल जस्तो भन्थ्यो। तर अब अहिले आएर चेन्ज भइरहेछ। मैले अस्ति भने नाम नभनौँ, पहिला नै झोला बोकेर हिँड्ने मान्छे हिजो अस्ति अलिक राम्रो चिटिक्क भएर हिँडेको एकजना मान्छे राम्रै ठुलो साहित्यकार। मैले खुसी लाग्यो किनभने साहित्यकार भन्ने चाहिँ अलिकति आफूमा परिवर्तन पनि आउनुपर्छ, साहित्यकार भन्ने पनि पर्छ जस्तो लाग्छ मलाई। र तपाईँको जुन एउटा प्रोजेक्टले हिँडिरहनु छ नि साहित्यलाई त अर्थसँग पनि जोड्ने। जस्तै अब तपाईँले अस्ति भन्नुभयो नि अब त्यो जेके रोलिङ अब चार्टर प्लेन एउटा प्लेन बोकेर ठुलो प्लेन बोकेर सारा संसार घुम्दै आयो, नेपालमा पनि आयो होइन। राइटरहरू प्लेन बोकेर आउँछन्, एउटा किताब लेखेर राइटरहरू विदेशतिर जिन्दगीभर खानु पुग्छ, रोयल्टी खाएर पुग्छ भने चाहिँ हामी कहाँ पनि त अब मार्केट त बढ्दैछ नि त। अब मलाई अचम्म लाग्छ कहिलेकाहीँ, मैले हिजो मात्रै हेरिरहेको थिएँ एउटा गीतमा 14 करोड युट्युबमा हिट आएछ। एउटा गीत के अरे त्यो कुटुमा कुटु होइन, काले दाई अथवा तपाईँको ठमेला बजारमा 3 करोड 4 करोड भने चाहिँ त मान्छेको त्यो हिट त रहेछ नि त। मान्छेको चाहना भने चाहिँ हाम्रो पनि त भोलि चाहिँ 1 करोडले मात्रै एउटा किताब पढ्यो भने तपाईँ त अब व्यापार पनि गर्नुभएको, साहित्य पनि गर्नु, इमेजिन गर्नुहोस् 1 करोडले किताब किनिदियो भने हाम्रो त्यो साहित्यकार के हुन्थ्यो होला होइन। उसले पनि त यहाँ चाहिँ थमेलमै घर किन्नु सक्ने स्थिति आउँथ्यो। अथवा भनौँ न थमेल भन्नाले एउटा मैले एउटा ऊ मात्रै भनेको एउटा सिम्बोलिक कुरा मलाई सक्छ जस्तो लाग्छ। अब हामी चाहिँ अन्ततिर आएको किन हामी प्रायः जस्तो छोटो कुरा गर्छौँ होइन। अब म एउटा तपाईँलाई अन्तिम प्रश्न छ। अब तपाईँहरूले यो जुन चाहिँ गर्नुहुन्छ नि यो जुन चाहिँ क्रिएटिभ राइटिङको के अरे यो कोर्सहरू कतिमा गर्नुहुन्छ, कस्तो हुन्छ
त्यो अघि त भन्नु अलिक भन्दिनँ होला र अब कोही मान्छे चाहिँ मेरो कथा चाहिँ पनि लेखिदिनु पऱ्यो भन्ने पनि मान्छेहरूलाई कसरी तपाईँसँग सम्पर्क गर्ने यो हामी कहाँ सुन्ने हुन्छ नि मेरो पनि त कथा छ तर म लेख्नु आउँदैन अलिअलि त पैसा छ खर्च पनि गर्छु है पैसा भन्ने खालको मान्छेलाई तपाईँले के सन्देश दिनुहुन्छ एकपल्ट भनिदिनुहोस् न। थ्याङ्क यू फेरि तपाईँलाई एकपल्ट र क्यामेरा खिच्ने तपाईँलाई पनि। अब क्रिएटिभ घोस्ट राइटिङ कुरा गरौँ, घोस्ट राइटिङ पछि क्रिएटिभ राइटिङ जन्मियो, त्यसपछि थिएटर राइटिङ, त्यहाँ 3वटा राइटिङ छ। लेखनपुञ्जमा भने मैले घोस्ट राइटिङ जुन हामीले गरिरहेछौँ, हामी भन्छौँ हरेक मान्छे कथा नलेखेको, हरेक मान्छे नलेखेको पुस्तक हो, त्यो वास्तवमा लेख्नुपर्छ। मलाई एउटा अनुभूति पनि छ क्या, म अब मेरो 2055 सालमै म पिताजी गुमाएको मान्छे हो। मेरो बुवाको अहिले मलाई कसैले फोटो मात्र दियो भने त बहुत ठुलो भ्यालु हुन्छ। अब मैले मेरो छोरीलाई बुवाको बारेमा फोटो मात्र देखाउन सक्छु, उहाँको कथा भन्न सक्दिनँ। किताब भइदियो त हामी मेरो बुवाको किताब हो यो ल है हेर भने उसले आफ्नो हजुरबा हो हेर्छ नि होइन। त्यस कारण संसारभरि जानु पर्दैन, अक्सफोर्ड क्याम्ब्रिज दुनियाँ पढ्न जान्छन् मान्छे, पढ्नु पर्छ त्यो बेग्लै कुरो, तर आफ्नै पिता पुर्खा किताब पढ्नुपर्छ भन्ने त्यो घोस्ट राइटिङको नेपालको आयाम हो। यो हाम्रो देश हामी एकदमै कथा छ। हामी त तपाईँको 50 यहाँ नेपालको 60 वर्षको मान्छेले युरोपको 250 वर्ष 300 वर्षको जीवन बाँच्छ दाइ, किन चप्पल नलाउनेबाट चप्पल लाउनु हुन्छ हुँदै हुँदै ऊ अनेक तपाईँको अहिलेको चाहिँ भर्खरको चाहिँ नयाँ भनौँ न नयाँ फोन चाहिँ आइफोन 11 आयो के अरे, त्यो 11, 12 चलाउन सक्ने हुन्छ यहीँ बसेर। त्यस कारण त्यो कथा बोकेको मान्छेले नेपालमा कथा नलेखिकन मर्छ, मलाई एकदम दुःख त्यो कुरामा छ। यत्रो मान्छे मरेर गए, 17,000 तपाईँको त्यो माओवादी द्वन्द्व भन्ने मऱ्यो, अस्ति 10,000 पिर्लिकको मरे, त्यत्रो मान्छे मरिरहेछन् तर किताब लेखिँदैन। त यस्तो मलाई भित्रबाट दुख्छ त्यो कुरोले। मैले अहिले यति बेला मेरो पिताजी नभएको भएर बढी फिल गरेँ होला, तर त्यो मान्छे त अहिले पिताजी हुँदै हुनु गर्ने फिल गर्नेले घरमै बसेर लेखे पनि घोस्ट राइटिङमा बुझाइदिन्छ। हामी घोस्ट राइटिङ नेपालको चाहिँ फेसबुक पेज छ, युट्युब पेज छ, त्यसपछि वेबसाइट छ, त्यहाँ आएर तपाईँहरूले चाहिँ किताब लेख्छु भन्यो भने मैले भने जस्तै प्रत्येक मान्छे नलेखेको किताब हो। एउटा किताबले पुर्खा बदल्छ दाइ, पुस्ताले पुर्खा बदल्छ भन्छ हामी होइन। त्यो अघिल्लो पुस्ताले पछिल्लो चाहिँ पुर्खालाई बदलिदिन्छ नि त। हिजोको यस्तो दुःख गरेका छौँ, अब्राहम लिङ्कनको दुःख हामी सुन्छौँ, ओहो यस्तो दुःख परेछ है, दाउरेको छोरो 13 छोरी गरेर सुन्छ एकछिन हामीलाई। तर हाम्रो बाउले हामीलाई हुर्काउन, हाम्रो आमाले हामीलाई हुर्काउन कम दुःख गरेका छैन नि। त्यो कथा त्यतिकै नमरोस् भन्ने मेरो चाहना हो, हाम्रो चाहना हो। र त्यो लेख्नुपर्छ, आमाको कथा, बाको कथा, हजुरबाको कथा, हजुरआमाको कथा। ती बिचरा नाङ्गै खुट्टा हुन्, क पनि नपढाए मान्छे हुन्, तर तिनको कथा लेखियोस् नेपालमा। र त्यो लेख्ने काम हामी गर्छौँ भनेको छौँ। तपाईँले लेखेर ल्यायो भने त्यसलाई एडिट गरेर निकाल्ने पनि काम गर्छौँ। घोस्ट राइटिङले त्यो गरिरहेछ, एउटा त्यो काम घोस्ट राइटिङ नेपालमा गरिरहेछ। अर्को क्रिएटिभ राइटिङ, जस्तो तपाईँको चाहिँ होइन म आफै लेख्छु, म भित्र कथा छ, कविता छ, निबन्ध छ, म एकदम उकुस मुकुस भएको छु, म लेख्न पाइरहेको छैन, कसरी लेख्ने, हाउ टु राइट भनेर भन्यो भने के लेख्ने त? कविता लेख्ने, क्रिएटिभ राइटिङ अन्तर्गतका कविता लेख्ने, कथा लेख्ने, निबन्ध लेख्ने, नाटक लेख्ने, के लेख्ने तपाईँ, त्यो हामी सिकाउँछौँ। 3 महिने कोर्स हुन्छ त्यो, प्रत्येक वर्ष 2 चोटि कोर्स गर्छौँ हामीले 6-6 महिनामा। अहिले भर्खर यो चाहिँ कोभिड पछि फागुनको 25 गतेदेखि क्लास सुरु भएको छ होइन। त्यो चाहिँ 20 देखि 30 जना राखेर हामीले क्लास गरिरहेछौँ। हामी जान चाहिँ बाहिर पनि गयौँ, रुकुममा पनि गएर एकचोटि क्लास गरायौँ, ताप्लेजुङ जान सकेन, बाहिर जिल्लामा पनि क्रिएटिभ राइटिङको बनाउँछन्। अनि जो बच्चाहरू भोलिका एउटा भविष्य हुन्, तिनीहरूलाई पनि एउटा अहिलेदेखि कथा कविता निबन्धमा लाउन सक्यो भने 3 करोड जनसङ्ख्या भएको मुलुक सानो होइन नि दाइ, तर त्यो किताब पढ्ने कुरा मात्रै सानो हो। 10,000 किताब दिने बेस्ट सेलर वा भनेको छ, लाख बिक्नु पनि बेला आइसक्यो होइन, 10औं लाख किताब बिक्नु पनि बेला आइसक्यो। एउटा अस्ट्रेलियन हामीभन्दा थोरै जनसङ्ख्या छ, उसले किताब लेखेर आफूलाई पेट पालेर संसार डुल्छ। ऊ 2 करोड 70 लाख जनसङ्ख्या छ उसको अस्ट्रेलियाको। अब यहाँ हाम्रो 3 करोडभन्दा चान्चुन माथि 20 लाख भन्छौँ, त्यो जनसङ्ख्या चाहिँ हामी किताब पढ्दैनौँ। अनि किताब पढ्दैनौँ, हाम्रो चाहिँ किताब नपढेपछि रिडर्स आर लिडर्स हुन्छ, न रिडर्स हुन्छ न लिडर हुन्छ। अनि हामी आफ्नै बाबामा किताब पढ्दैनौँ, हामी आफै लेख्दैनौँ। त्यस कारण त्यो लेखियोस् भन्नको लागि क्रिएटिभ राइटिङ पनि हामीले चलाइरहेछौँ। अर्को मान्छेको जिन्दगी नाटक पनि हो र त्यसलाई चाहिँ सजिलोसँग बुझ्न त्यो पनि बनाउनुपर्छ भनेर हामीले त्यहाँ थिएटर राइटिङ पनि चलाइरहेछौँ। त्यस कारण यी 3वटा कुरामा तपाईँहरू जोडिनलाई घोस्ट राइटिङ नेपाल भाइबल त्यहीँ आउने हो, फिजिकल्ली हामी त्यहाँ छौँ। जस्तो अनलाइनबाट पनि हामीले कोर्स विस्तार गर्दैछौँ होइन। अब तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, घोस्ट राइटिङ नेपालको त्यहाँ वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, फेसबुक अहिले जसको हातमा छ त्यो हेर्न सक्नुहुन्छ, युट्युब तुरुन्तै हेर्न सकिन्छ। त्यहाँबाट तपाईँले कथाहरू यस्तो छ भने हामीले अहिले त प्रविधि हो, भाइबरबाट अहिले तपाईँको मैले लकडाउनमा 2-3 जना किताब लेखेँ, भाइबरबाट सुन्यो, रेकर्ड गरेर लेख्यो होइन, उहाँलाई पठाइदियो। कति सजिलो छ क्या, अहिले मान्छे भेट्न जानु पर्दैन नि। त्यस कारणले
देशभरि विश्वभरि जुन यो रेडियो टुरिज्म अथवा यो जुन हेरेर बस्नु भएको छ तपाईँले विश्वभरि हुनुहुन्छ आफ्नो कथा तपाईँसँग छ तपाईँको कथा लेख्दा तपाईँ हल्का हुने हो नि होइन तपाईँको कथाले समाज बदल्छ भने लेख्नु न त्यस्तो राम्रो दुःख कथा सुख कथा हुन्छ तपाईँले भोगको कथा नलेखिकन जाँदा तपाईँ यो पृथ्वीमा थियो त भन्ने प्रश्न 100 वर्षपछि आउँछ नि त किताब भयो भने तपाईँ यो पृथ्वीमा थियो भन्ने कुरा आउँछ त्यस कारण त्यो लेख्नुहोस् भन्नको लागि हामी भनिरहन्छौँ लेखाउँछौँ पनि यो गरिरहेछौँ यसको लागि त्यसमा कन्ट्याक्ट गर्नु मैले भनेको धन्यवाद कमल भाइ अब मलाई कस्तो लाग्छ भने चाहिँ अब हामी अन्तमा आइसक्यौँ मलाई लाग्छ किनभने साहित्यमा अहिले लेटेस्ट ट्रेन्डहरू म त हेरिरहन्छु है विगत 30-40 वर्षदेखि यो ट्रेन्डहरू अहिले अलिक फितुलो भइरहेको छ ट्रेन्डहरू मलाई लाग्छ यस्तो फितुलो ट्रेन्ड हुनको कारण चाहिँ हामी चाहिँ अब मनमा आयो कविता लेख्यो मनमा आयो कथा लेख्यो मनमा आयो निबन्ध उपन्यास लेख्यो तर त्यसले सडन मापदण्ड त हुन्छ नि त्यो मापदण्ड चाहिँ पालन गर्नुपर्छ त्यसको लागि चाहिँ उहाँहरूले जुन क्रिएटिभ राइटिङ्स हुन्छ नि सृजनशील लेखनको जुन छ त्यस्तोमा तपाईँहरू आउनुभयो भने चाहिँ प्रशिक्षित हुनुहुन्छ किनभने गाइडलाइन पाइन्छ नि त कमसेकम केही गाइडलाइन पायो भने लेखन चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यस्तो वर्कसपहरू चाहिँ उहाँले गरिरहनुहुन्छ मलाई लाग्छ उहाँको वर्षको 2 होइन वर्षमा 4 गरोस् महिनै पछि गरोस् जस्तो लाग्छ जसले गर्दा हाम्रो लेखनमा स्तरीयता आउँछ लेखनमा लेखकहरूको एक्सपिरियन्सहरू चाहिँ हुन्छ जस्तो लाग्छ आजको यस कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद कमलजीलाई यो सानो हाम्रो रेडियो टुरिज्मको सानो एउटा गिफ्ट हामी दिन्छौँ र आजको यस कार्यक्रममा मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने शीतल भण्डारीलाई पनि धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा यहीँ बिट गर्न चाहन्छु धन्यवाद कमलजीलाई पनि यहाँ हामीलाई सुनिदिनु हेरिदिनु भएको धेरै धेरै धन्यवाद